नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। निर्वाचन आयोगले आइतबारदेखि दल दर्ताको आह्वान, दल दर्ताका लागि 10 दिनको समय सीमा तोकियो। धरानुपुर महानगरको कार्यपालिकाको बैठक नेकपा एमालेबाट प्रतिनिधित्व गरेको कार्यपालिका सदस्यहरू बाहिरिए, कारण नदेखाई बैठक स्थगित गर्न माग गरी बाहिरे। धनकुटाको साँगुडीगढी गाउँपालिका 5 तुम्खामा जमिन फाट्दा स्थानीय जोखिमपूर्ण अवस्थामा बस्न बाध्य, त्रासमय वातावरणमा बसिरहेको स्थानीयको भनाइ। नेपालमा पछिल्लो 24 घण्टामा 912 जनामा कोरोना संक्रमण पुष्टि, 1 जना संक्रमितको मृत्यु। नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघले सार्वजनिक सवारी साधनले विद्यार्थीहरूलाई शास्ति दिने गरेको भन्दै उपमहानगरमा ध्यान आकर्षण पत्र। प्रदेश एक स्तरीय अन्तर्विद्यालय मेजर श्रवण कुमार लिम्बू मेमोरियल डिपो बास्केटबल रनिङ कप उपाधि होलील्यान्डलाई चिल्ड्रेन उपविजेतामा सीमित। र गायिका मेलिना राईले संगीत एरेन्जर सञ्जीव बराइलीसँगको इन्गेजमेन्ट तोडे। अब खबर विस्तारमा। सरकारले मङ्सिर 4 गते प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तय गरेसँगै निर्वाचन आयोगले आइतबारदेखि दल दर्ताको आह्वान गरेको छ। आयोगले निर्वाचन प्रायोजनका लागि दल दर्ता गर्न आह्वान गरेको हो। आयोगले हिजोदेखि नै मतदाता नामावली सङ्कलन भने स्थगित गरेको छ। आयोगको शुक्रबार बसेको बैठकले 10 दिनको समय दिएर दल दर्ताको आह्वान गरेको हो। साउन मसान्तसम्म दर्ता नभएका दललाई आगामी चुनावमा भिड्नका लागि अवसर पाउने छैनन्। यसअघि दर्ता भएका दलहरू पनि निर्वाचन प्रायोजनका लागि पुनः दर्ता गर्नुपर्ने नियम छ। आयोगका अनुसार हालसम्म 116 वटा राजनीतिक दलहरू दर्ता रहेका छन्। धरानुपुर महानगरको कार्यपालिकाको बैठक नेकपा एमालेबाट प्रतिनिधित्व गरेको कार्यपालिका सदस्यहरू बाहिरिएका छन्। आज दिउँसो 1 बजे कार्यपालिकाको बैठक सुरु भए लगतै बैठक स्थगित गर्न माग गर्दै एमालेका कार्यपालिका सदस्यहरू बाहिरिएका थिए। कारण नदेखिए बाहिरिएका कारण बैठक स्थगित भएको हो। उक्त बैठक पूर्व हालै धरानुपुर महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतका रूपमा सरुवा भएर आउनुभएकासँग परिचयात्मक कार्यक्रम रहेको थियो। उक्त कार्यक्रम प्रस्तुत नै धरान 15 का वडा अध्यक्ष तथा एमाले संसदीय दलका नेता नरेश इवारामले बैठक स्थगित गर्न आह्वान गर्दै बाहिरिएका थिए। उहाँ बाहिरिएपछि एमालेबाट निर्वाचित भएका सबै कार्यपालिका सदस्यहरू बाहिरिएका थिए। बैठक के कारणले स्थगित गर्नुपर्ने भन्ने विषयमा नगर प्रमुख हर्कराज साम्पाङले जवाब माग्नु भएको थियो, तर युवारामले आफूहरूले अहिलेको माहौल ठिक नभएकाले बैठक स्थगित गर्न आग्रह गरिएको बताउनु भयो र सोही अनुसार आफूहरू बाहिरिएको बताउनु भयो। बैठकबाट बाहिरिएपछि नेपाली काङ्ग्रेस, स्वतन्त्र र माओवादीका कार्यपालिका सदस्य मात्रै रहेका थिए। यसबीचमा एमालेकी केन्द्रीय सदस्य मन्जु भण्डारीको फेक आइडीबाट जातीय सद्भाव बिथोल्ने आशयको कुरा बाहिर आएको थियो। उक्त विषयमा एमाले केन्द्रीय सदस्य भण्डारीले पत्रकार सम्मेलन गर्दै नगर प्रमुख साम्पाङमाथि साइबर अपराधमा मुद्दा दर्ता गरेको दावी गरेकी थिइन्। बैठक रोकिँदा महत्त्वपूर्ण निर्णय रोकिएको जनाइएको छ। धनकुटाको साँगुडीगढी गाउँपालिका 5 तुङ्खामा जमिन फाट्दा स्थानीय जोखिमपूर्ण अवस्थामा बस्न बाध्य छन्। पहिरोले कच्ची घर र कमाई खाने जग्गा पनि चिरा चिरा पार्दा स्थानीय विस्थापित हुने अवस्थामा पुगेका हुन्। एक रिपोर्ट। विगत 1 वर्षदेखि जमिन चर्किने फाट्ने गरेकाले टोल नै पहिरोले कति बेला लाने हो टुङ्गो छैन। बर्खामा मात्र नभई हिउँदमा पनि समस्या हुँदा स्थानीय त्रासमा रहेका छन्। मुख्य बाली लगाउने जमिन चिरा चिरा परेपछि कति बेला के हुन्छ भन्ने टुङ्गो छैन। कुन बेला घरै बगाउला भन्ने चिन्ताले सताउने गरेको स्थानीय गङ्गा प्रसाद याखाको भनाइ छ। दिन प्रतिदिन तपाईँको पानी आउनु थालेपछि यो जमिन सर्छ, काटिन्छ, टुक्रिन्छ, सर्छ, अनि अब घर भत्काइदिन्छ, बस्नु हुँदैन, होइन, मङ्सिर पुससम्म यो सर्छ जमिन। करिब 30 घर परिवार जोखिम मोलेर बसेको 1 वर्ष बितिसक्दा समेत स्थानीय सरकार र प्रशासनले केही चासो दिएको छैन। एक अनौठो प्रकृतिको घटना घटेको हुँदा जमिन फाट्ने, चिरा पर्ने, घरहरू चर्केर जोखिम भएका कारण बस्न नसकिने अवस्था आएको छ।
अप्रिय घटना बढ्ने हो कि भन्ने त्रासले रातभर सुत्न नपाएकोले बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्था रहेको विष्णु याखाको भनाइ छ। पहिले गएसाल जस्तै पानी चाहिँ ठुलो आयो भने हजुर तपाईँको यहाँनिर चाहिँ सबै चाहिँ अब सोरेर लाने हो कि भन्ने खालको एकदम त्रास छ हामीलाई। समस्या सामूहिक रहेकाले सरकारले समाधान नगरेको स्थानीयको गुनासो छ। गाउँपालिकाले विपद व्यवस्थापनका लागि बजेट छुट्याएको, तत्काल उपलब्ध गराउन सक्ने सामानदेखि लिएर स्थानान्तरण गर्ने योजना बनाएको जनाएको छ। यो विषयमा जिल्ला विपद व्यवस्थापन समितिमा छलफल भइरहेको साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्दाली राईले बताउनुभयो। डाँडाबजार 5 नम्बर वार्डको चाहिँ नि यो तुङखाको चाहिँ नि बस्तीलाई हामीले तत्काल स्थानान्तरण गर्नुपर्छ भनेर हामीले चाहिँ नि विपद व्यवस्थापन जिल्ला समितिसँग पनि हामीले चाहिँ नि छलफलमा योभन्दा अगाडि बसिसकेका छौँ र यसलाई तत्काल रूपमा हामीले स्थानान्तरणको लागि साँगुरीगढी गाउँपालिकाले पहल गरिरहेको छ। राज्यले विपद व्यवस्थापनका लागि करोडौँ बजेट छुट्याउने गरे तापनि तुङ्खावासीको समस्या समाधानका लागि बजेट पुग्न सकेको छैन। राज्यले विपद व्यवस्थापन बजेट यस्तो समस्या भएको ठाउँमा पुर्याउन आवश्यक मात्र होइन, गम्भीरतापूर्वक लिनपर्ने देखिन्छ। नेपालमा पछिल्लो 24 घण्टामा 912 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो पछिल्लो लहरको सबैभन्दा बढी संक्रमित संख्या हो। त्यस्तै 1 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 6,491 जनाको कोरोना परीक्षण गरिएको थियो, 2,941 जनाको पिसिआर र 3,550 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। अहिले देशभर 5,760 जना सक्रिय संक्रमित रहेका छन्। 370 जना संक्रमित निको समेत भएको मन्त्रालयले जनाएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घले सार्वजनिक सवारी साधनले विद्यार्थीहरूलाई शास्ति दिने गरेको भन्दै उपमहानगरमा ध्यान आकर्षण पत्र बुझाएको छ। शुक्रबार नेपाल विद्यार्थी सङ्घ धरान नगर समितिले धरान उपमहानगर प्रमुख हर्कराज राईलाई ध्यान आकर्षण पत्र बुझाएको हो। सङ्घका नगर सभापति पारस लिम्बू सहितले ध्यान आकर्षण पत्र बुझाएका हुन्। धरान उपमहानगरमा सरकारी आङ्गिक र निजी क्याम्पसमा अध्ययन गर्न 1 नम्बर प्रदेशका विभिन्न क्षेत्रबाट विद्यार्थी आउने गरेको ध्यान आकर्षण पत्रमा उल्लेख छ। सार्वजनिक सवारी साधनले क्याम्पसको पोसाक लगाएको देखेपछि बस नरोक्ने, रोकेपछि नचढाउने, चढाउन नखोज्ने र विद्यार्थीले पाउने छुट भाडा नदिने, दिन नखोज्ने गरेको ध्यान आकर्षण पत्रमा उल्लेख गरेको छ। सङ्घले सवारी साधन रोकी सहुलियत भाडा दर कायमका लागि पहल गरिदिन माग गरेका छन्। धरान 8 स्थित शहीद स्मृति माविले कक्षा 11 अङ्ग्रेजी माध्यमबाट अध्यापन सुरु गर्ने भएको छ। विद्यालयले यही शैक्षिक सत्रदेखि व्यवस्थापन संकाय कक्षा 11 कम्प्युटर विषय अङ्ग्रेजी माध्यममा अध्यापन गराउने भएको बिहिबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। प्रधानाध्यापक रामबहादुर विष्टले विद्यार्थी अङ्ग्रेजी माध्यममा पढ्नका लागि निजी तथा संस्थागत विद्यालयहरूमा महँगो शुल्क तिर्न नपरोस् भनेर सुरुवात गरेको बताउनुभयो। उहाँले विद्यालयमा कम्प्युटर कक्षा अध्यापनका लागि स्रोत साधन पर्याप्त भएको बताउनुभयो। नेपाली काङ्ग्रेसले पदाधिकारी सदस्यहरूलाई विभिन्न विभागीय जिम्मेवारी प्रदान गरेको छ। क्षेत्रीय कार्यसमिति क्षेत्र नम्बर 1 सुनसरीले 1 कार्यक्रमका 20 पदाधिकारी तथा सदस्यहरूलाई विभागीय जिम्मेवारी प्रदान गरेको हो। क्षेत्रीय सभापति सुजेन्द्र तामाङको अध्यक्षतामा भएको कार्यक्रममा समसामयिक विषयहरूमाथि अन्तर्क्रिया गरिएको थियो। प्रदेश नम्बर 1 निवर्तमान प्रदेश प्रमुख डाक्टर गोविन्द सुब्बाले नेकपा एमाले देशैभरि झुट र भ्रमको खेती गरिरहेको बताउँदै त्यसलाई चिर्नुपर्ने बताउनु भयो। प्रदेश 1 का सभापति अनिल श्रेष्ठले पार्टीभित्र अनुशासन र क्रियाशीलता दुवै हुनुपर्ने भन्दै बितेका कुरा गरेर बस्नुभन्दा केही गरेर अघि बढ्नुपर्ने बताउनु भयो। धरानको एम्स स्काउट क्रुको तेस्रो तथा च्याम्पियन स्काउट दलको पहिलो दीक्षान्त कार्यक्रम एम्स एकाडेमीको भवन धरान 12 सम्पन्न भएको छ। एम्स क्रुका 3 रेन्जरलाई सदस्यता प्रदान गरियो भने 12 रेन्जर र 1 रोभरलाई सर्भिस ब्याज प्रदान गरिएको छ। त्यस्तै च्याम्पियन दलका 24 पुरुष र 28 महिलालाई सदस्यता तथा ब्याज वितरण गरिएको प्रदेश 1 स्काउटका
सदस्य हेमन्त भण्डारीले जानकारी दिनुभयो। कार्यक्रममा प्रमुख अतिथि धरान 15 का वडा अध्यक्ष नरेश इवाराम, स्काउटका प्रदेश एक संयोजक रवि खनाल, धरान 12 का वडा सदस्य ब्रह्मज्ञ भट्टराई र कलेजका अध्यक्ष प्रकाश राईले क्रू सदस्यलाई दीक्षित गर्नुभयो। विद्यार्थीलाई ब्याज स्कार्फ वितरण गरिएको थियो। नेहरूजी लघुवित्त वित्तीय संस्था लिमिटेडले सुनसरीको धरान उपमहानगरपालिका 6 पानबारीको सरस्वती माध्यमिक विद्यालयका विद्यार्थी तथा सरकारवालालाई वित्तीय साक्षरता तालिम दिएको छ। त्यसै क्रममा 10 थान सिलिङ पङ्खा पनि वितरण गरेको नेहरूडेका प्रमुख कार्यकारी अधिकृत भोजराज बस्यालले जानकारी दिनुभयो। नेहरूडेका शाखा कार्यालय धरानका शाखा प्रबन्धक सुमन भट्टराईले अहिलेको युगमा आफ्नो कमाईको केही अंश बचाउन आवश्यक रहेकाले पनि वित्तीय साक्षरता तालिम दिएको बताउनुभयो। प्रमुख कार्यकारी अधिकृत बस्यालले वित्तीय साक्षरता सम्बन्धीका विषयहरू कर्जा, बचत, रेमिट्यान्स, लघु उद्यम, बिमा र पारिवारिक बजेट सम्बन्धमा सहजीकरण गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि वडाध्यक्ष भूपेन्द्र भट्टराईले नेहरूडेले सामाजिक क्षेत्रमा गरेको कामको प्रशंसा गर्दै प्रगतिको कामना गर्नुभएको थियो। अब खेल खबर। प्रादेशिक स्तरीय विद्यालय मेजर श्रवण कुमार लिम्बू मेमोरियल डिपो बास्केटबल रनिङ कपको उपाधि धरान 15 को होलील्यान्ड स्कुलले जितेको छ। डिपो स्कुलको कोर्टमा शुक्रबार सम्पन्न प्रतियोगितामा धरान 15 को चिल्ड्रेन एकाडेमीलाई 44-33 अङ्कले पराजित गर्दै उपाधि रक्षा गरेको हो। उपाधिसँगै नगद 15,000 रुपियाँ सहित ट्रफी पाएको छ। होलील्यान्डले प्रत्येक क्वार्टरमा 13-6, 8-7, 12-11 र 11-9 अङ्कले हराएको थियो। उपविजेता चिल्ड्रेनले नगद 7,500 रुपियाँ सहित ट्रफी पाएको छ। कार्यक्रमका सभाध्यक्ष विद्यालय व्यवस्थापन समिति अध्यक्ष क्याप्टेन अम्बर बहादुर लिम्बू, विद्यालय शैक्षिक गुठी कार्य समिति कार्यवाहक अध्यक्ष लेफ्टिनेन्ट भीम बहादुर लिम्बू, सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदी लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। अब कला र मनोरञ्जन। गायिका मेलिना राईले सङ्गीत एरेन्जर सञ्जीव बराइडीसँगको इन्गेजमेन्ट तोडेकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले इन्गेजमेन्ट तोडेको जानकारी दिएकी हुन्। उनले दुईजना बीच लामो छलफलपछि छुट्टिने निर्णयमा पुगेको उल्लेख गरेकी छन्। गत वैशाखमा बिहेका लागि औँठी साटासाट गरेका थिए। उनले आफ्नो इन्गेजमेन्ट पनि सामाजिक सञ्जाल मार्फत नै सार्वजनिक गरेकी थिइन्। तत्कालीन समयमा उनको तीव्र आलोचना भएको थियो। उनले आफूहरूबीच वैचारिक पक्षमा स्पष्ट मतभेद भएका कारण पनि छुट्टिने निर्णयमा पुगेको उल्लेख गरेकी छन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। निर्वाचन आयोगले आइतबारदेखि दल दर्ताको आह्वान, दल दर्ताका लागि 10 दिनको समय सीमा तोकियो। धरान उपमहानगरको कार्यपालिकाको बैठक नेकपा एमालेबाट प्रतिनिधित्व गरेको कार्यपालिका सदस्यहरू बाहिरिए, कारण नदेखाई बैठक स्थगित गर्न माग गरी बाहिरिए। धनकुटाको साँगुडीगढी गाउँपालिका 5 तुम्खामा जमिन फार्ता, स्थानीय जोखिमपूर्ण अवस्थामा बस्न बाध्य, त्रासमय वातावरणमा बसिरहेको स्थानीयको भनाइ। नेपालमा पछिल्लो 24 घण्टामा 912 जनामा कोरोना संक्रमण पुष्टि, 1 जना संक्रमितको मृत्यु। नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घले सार्वजनिक सवारी साधनले विद्यार्थीहरूलाई शास्ति दिने गरेको भन्दै उपमहानगरमा ध्यान आकर्षण पत्र। प्रदेश एक स्तरीय अन्तर्विद्यालय मेजर श्रवण कुमार लिम्बू मेमोरियल डिपो बास्केटबल रनिङ कप उपाधि होलील्यान्डलाई चिल्ड्रेन उपविजेतामा सीमित। र गायिका मेलिना राईली सङ्गीत एरेन्जर सञ्जीव बराइलीसँगको इन्गेजमेन्ट तोडी। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।